Hello, everyone. It's me, Vivastal, the host of your show, the Turkey Podcast. We are here in the episode 3 of Turkey Podcast. And for today, we have Rochak Dahal, lead of the Pailubati Muni, as our guest. Pailubati Muni is the promising band in Nepal. Rochak Dai, welcome to the show. धन्यवाद थ्याङ्क यू सो मच How is the life going? यो COVID-19 पछि अब कस्तो लाइफ कसरी गइरहेछ तपाईँको अनि तपाईँको ब्यान्डको के भइरहेछ? ओभरअलमा भन्नुपर्दाखेरि बेहाल छ यार खासमा होइन अब यो कोभिड-19 जुन अब यो इयर चाहिँ 2020 चाहिँ हाम्रो लागि खासमा एकदम इम्पोर्टेन्ट इयर थियो होइन अब यो इयर हाम्रो धेरैवटा प्लान्सहरू थियो कामहरूको स्पेसली रिलेटेड विथ द ब्यान्ड अनि अब अहिले अब लाइभ सोजहरू पनि भइरहेको छैन अनि त्यसपछि अब रेकर्डिङहरू पनि हाम्रो अब यही कोभिडकै कारणले यताउता भएर अब हुन्छ नि अड्किरहेको छ अनि त्यसपछि हुन्छ नि एकअर्कालाई राम्रोसँग भेट्न पनि पाएको छैन भनौँ न यो टाइममा अब अलिअलि छुट्मुट भेट मात्रै भयो हो तर खासै भेट पनि भएको छैन क्या अनि यो टाइम चाहिँ अब झन् हाम्रो स्पेसली एज अ ब्यान्ड अब लाइभ गरिराख्ने मान्छेहरू भएको भएर चाहिँ हामीलाई चाहिँ एकदमै अफेक्ट गरेको छ क्या सधैँ गर्नुपर्ने खालके भएपछि अहिले अब केही नहुँदाखेरि चाहिँ लाइफै हल्ट भएको जस्तो चाहिँ भइरहेछ तर अब यो कमिङ विकदेखि चाहिँ रेकर्डिङ्सहरू फेरि रिज्युम हुन्छ अनि त्यसपछि होपफुली अब चाँडै लाइभ इभेन्ट्सहरू पनि गर्न सकिएला भन्ने आश हो होइन त्यही हो अब आशमा बाँचिया छ अहिले भनौँ न आशमै बाँचिया छ अब त्यसो भए चाँडै नै हामीले सुन्न पाउँछौँ पहिलो बत्ती मुनिको नयाँ एल्बम एल्बमै भनेर नभनिहालौँ अहिले स्ट्रेच हुन्छ त्यो चाहिँ होइन किनभने अब एल्बमको काम सिद्धिएको चाहिँ छैन तर एल्बमतिरै हामी गइरहेछौँ अब रेकर्डिङ्सहरू चाहिँ भइरहेछ खासमा अब फाइनल रेकर्डिङहरू अलिक बाँकी छ अनि त्यो भएपछि अब मिक्सिङ मास्टरिङको प्रोसेस मात्रै हो हुन चाहिँ अब त्यसपछि हामीले चाहिँ सायद अब एक दुईवटा गीत चाहिँ अब एल्बमबाट भए पनि सिङ्गल्सहरू जसरी निकाल्ने अनि त्यसपछि अब मेबी भिडियो सिडियोहरू केही गर्ने कि अब एक दुईवटा गीतहरू गरेर अनि त्यसपछि नै एल्बमतिर जाने हो कि भनेर सोचिरहेछौँ तर त्यही त हो नि अब सबै कुरालाई अब गीत चाहिँ आउँछ तर आउन चाहिँ आउँछ तर एल्बमै चाहिँ खै अब कुनै अब अलिक टाइम लाग्ला ठिकै छ अनि हाम्रो यो पहिलो बत्ती मुनिको लगभग हामी प्लेलिस्ट हेर्छौँ होइन प्लेलिस्टमा पहिलो बत्ती मुनि मैले बजाएँ भने ट्याक्क एउटा गीत सुन्छु ट्याक्क अर्को गीत सुन्दाखेरि म अर्कै ब्यान्डको गीत सुनिरहेको छु कि त्यस्तो फिल हुन्छ नि त्यो किन भयो त्यो पहिलो बत्ती मुनिमा चाहिँ यो अरू ब्यान्डहरूमा नदेखिने यो हुन्छ नि यो चाहिँ किन पहिलो बत्ती मुनिमा यो चाहिँ वाइ इट इज भन्ने जस्तो हाम्रो एज अ ब्यान्डको आइडिया पनि सुरुदेखि नै हामीले चाहिँ के भनेको थियौँ भने जसरी हामीले ब्यान्ड फर्म गर्ने बेलामा गीतहरू लेख्ने बेलामा पनि कस्तो भयो भने जस्तै एउटा बेसिक आइडिया के हो भने हाम्रो ब्यान्डको एज अ पर्सन मान्छे भएपछि हरेक समयमा डिफ्रेन्ट इमोसन्स हुन्छ नि त डिफ्रेन्ट भावनाहरू हुन्छ कहिले कसैप्रति माया लाग्छ भने कसैले दुःख दिएपछि कहिलेकाहीँ एकदम दुःख फिल हुन्छ कहिलेकाहीँ एकदम एङ्गर फिल हुन्छ होइन अब केही कुरा आफूलाई आफ्नो पर्सपेक्टिभमा के कुरा मिलिरहेको हुँदैन वा चित्त बुझिरहेको हुँदैन त्यस्तो एङ्गर पनि फिल हुन्छ अनि त्यो लाइफको एलिमेन्ट्सहरू चाहिँ यो इमोसन्सहरू हो होइन जुन इमोसन्सहरू डिफ्रेन्ट हुन्छ कि अब सधैँ ह्याप्पी हुने त हुँदैन कि कोही माइकालाल पनि होइन सधैँ ह्याप्पी हुँदैन होइन अनि कोही पनि सधैँ स्याड पनि नहोला होपफुली है कसै स्याड नहोस् भन्छु म होइन कोही पनि सधैँ रिसाइरा पनि हुँदैन होइन तर कहिलेकाहीँ त्यो मोमेन्ट्सहरू हुन्छ अनि त्यो मोमेन्ट्सहरू चाहिँ आफ्नो लाइफमा त्यस्तो हुन्छ त्यस्तो अगाडि पछाडि हुन्छ भने गीतको जनरमा चाहिँ किन नहुने किनभने गीतको जनर वा गीतको जुन फिल हुन्छ त्यसले त्यो इमोसन्सहरूलाई पोर्ट्रे गर्ने त हो अनि हामीले चाहिँ के गरेको भने आफूलाई जे फिल हुन्छ वा आफूलाई जे लाग्छ त्यही गीतहरूमा एक्सप्रेस गरेको हो अनि कहिलेकाहीँ अब त्यो भनेको ग्रेटिट्युड भएर पनि निस्किन्छ कहिलेकाहीँ अब ह्याप्पिनेस भएर निस्किन्छ कहिलेकाहीँ चाहिँ एकदम एङ्गर भएर पनि निस्किन्छ कहिलेकाहीँ स्याडनेस भएर निस्किन्छ कि अब त्यही भएर त्यो गीतमा भेराइटी चाहिँ सायद त्यो कारणले होला हामीले चाहिँ अनि त्यही भएर हामी चाहिँ अब यो यस्तो खालको अब जस्तै अब बरीलाई फर्स्टमा निकाल्यो भने
बढीले जस्तै खालको गीतहरू गर्नुपर्छ भन्ने चाहिँ हामीलाई कहिले पनि लागेन क्या अब होइन अब मेबी त्यो गीत चाहिँ अरू गीत भन्दा सायद कोही मन पराउनुहुन्छ होला धेरै जसो मेन स्ट्रिम अडियन्सले होइन तर त्यो चाहिँ हाम्रो मतलबको कुरा होइन कि त्यो चाहिँ मान्छेले आफ्नो रुचि हो होइन हाम्रो चाहिँ के भने हामीले भन्ने चाहिँ आफ्नो कथाहरू भन्ने हो आफ्नो पर्सपेक्टिभ भन्ने हो आफ्नो एक्सप्रेसन दिने हो अरूले अब कहिलेकाहीँ कुनै एक्सप्रेसन चित्त बुझाउनुहुन्छ कुनै एक्सप्रेसनमा रिलेटेबल हुन्छ कुनैमा हुँदैन त्यो अब अरूको आफ्नो हातबाट बाहिर जान्छ कि त्यही भएर हामीहरू चाहिँ जहिले पनि त्यो इमोसन्सको भेराइटीलाई चाहिँ जहिले पनि समेट्न खोजेको भएर समेट्न भन्दा नि एक्सप्रेस गर्न खोजेको भएर भेराइटी आउने हो अब तपाईँहरूको म्युजिक यो लिरिक्सहरूकोमा चाहिँ इन्सपिरेसन चाहिँ के हुन्छ लगभग सोसाइटी हुन्छ अथवा इनर थिङ्किङ अथवा केलाई चाहिँ इन्सपिरेसन मान्नुहुन्छ त्यो लिरिक्स म्युजिक बनाउँदाखेरि चाहिँ इन्सपिरेसन चाहिँ आफ्नै लाइफको पर्सपेक्टिभ्सहरू हो जस्तै अब कुनै इन्सिडेन्ट अब जस्तै फर इक्जाम्पल म एक्जाम्पलै दिएर भन्छु होइन जस्तै हाम्रो लोरी भन्ने गीत छ अब लोरी भन्ने गीत चाहिँ के भयो भने मेरो दिदीको बच्चा जन्मेपछि भान्जी मेरो भान्जी जन्मिँदाखेरि चाहिँ मेरो अब फ्यामिलीमा चाहिँ के थियो भने मलाई बच्चै बेलदेखि बुकहरू पढ्दाखेरि फिल्महरू हेर्दाखेरि लोरी भन्ने आइडिया चाहिँ एकदम मनपर्ने हो क्या खासमा होइन जसरी अब आमाले लोरी सुनाएर सुताउँछन् त्यो आइडिया चाहिँ एकदम मनपर्ने हो तर त्यो अब रियल लाइफमा त नेसेसरली हुँदैन नि त सबैको घरमा मेरोमा चाहिँ हुँदैन थियो अनि भान्जी जन्मेपछि मलाई भान्जी चाहिँ यहाँ छैनन् अनि होइन तर उसको लागि केही गर्न चाहिँ मन भयो कि गिफ्ट भने जसरी केही गर्न मन भयो अनि भान्जी जन्मेपछि मलाई चाहिँ ल मैले चाहिँ गर्न सक्ने होइन यो लोरी लेख्न मिल्छ मलाई चाहिँ त्यो उसको लागि एउटा लोरी जस्तो भनेर त्यो लेख्यो हो अब लोरी भयो त्यस्तो भयो अब चाहिँ अर्को गीत भन्नुपर्दा जस्तै टाटेपाटे भित्ताको कुरा गर्ने हो भने टाटेपाटे भित्ता चाहिँ अब जब कसैले आफूलाई माया गर्छ अनि त्यो माया चाहिँ आफू चाहिँ त्यो मायाकै लायक छुइनँ जस्तो लाग्छ नि त्यो जस्तो खालके भावना जब आफूलाई फिल भएको थियो त्यति बेलामा लेखिएको थियो कि त्यो गीत अनि त्यो जुन दुईटा इमोसन छ नि त्यो दुईटा त डिफ्रेन्ट लाइफकै एक्सपिरियन्सेसहरू हो तर डिफ्रेन्ट ठाउँबाट आएको हो नि त अनि नेसेसरीली सोसाइटीमा बेस्ड पनि होइन आफ्नै पर्सपेक्टिभबाट हो कि जस्तै विचित्र पनि भनौँ अब विचित्र पनि त्यो टाइटल पनि विचित्र राख्नुको कारण किनभने लिरिक्समा कहीँ पनि विचित्र भनेर छैन होइन तर टाइटल विचित्र राख्नुको कारण चाहिँ कस्तो अचम्म छ कि मान्छे जो धर्म भनेर जब मान्छे अड्किन्छन् नि यहाँ सबै संसारभरि नै त्यही छ नि होइन त्यो चाहिँ मलाई एकदम त्यो इन्ट्रेस्टिङ लाग्छ कि त्यो अब इन्ट्रिगिङ छ क्या मेरो लागि चाहिँ म चाहिँ त्यस्तो गर्न सक्दिनँ थियो होला कुनै एउटा आइडियामा बाँधिदिएर त्यसरी ज्यानै फाल्न चाहिँ सक्दिनँ थियो होला किन त्यस्तो भइरहेछ मैले नबुझेर हो खासमा त्यो कुरा त्यो गीत आएको अनि त्यस्तै खालके पर्सपेक्टिभ्सहरू डिफ्रेन्ट लाइफको एक्सपिरियन्सेसहरूबाट चाहिँ गीतहरू आउने हो नेसेसरली यही लेख्छु यही सोध्छु भनेर होइन कहिलेकाहीँ केलाउँदै त्यहीँ पुगिन्छ क्या इन्टरनेसनल कन्टेक्समा पनि हेर्ने हो भने छुट्टै रिभोल्युसनहरू ओल्ड रिभोल्युसनहरूमा पनि म्युजिकले इम्प्याक्टहरू पारिरहेको हुन्छ अब म्युजिकको तर्फबाट नेपालमा रिभोल्युसनको लागि चाहिँ पहिलो बत्ती मुनिले केही गर्न सक्छ होला त्यस्तो क्लेम गर्नु चाहिँ मलाई चाहिँ मूर्खाइ हो जस्तो लाग्छ कि खासमा म यस्तो रिभोल्युसन ल्याउँछु भन्नु चाहिँ होइन धेरै इगोइस्टिक भएको जस्तो लाग्छ कि अब हाम्रो चाहिँ त्यस्तो केही इच्छा छैन कतै रिभोल्युसन ल्याउने काहीँ चेन्ज ल्याउने होइन केही कसैलाई पुरै जीवन परिवर्तन गरिदिने त्यस्तो इच्छा हाम्रो होइन मेरो आफ्नो पर्सनल इच्छा भनेर चाहिँ मेरो मनभित्र कुराहरू छन् मेरो लाइफमा के भइरहेको हुन्छ त्यसलाई मैले एक्सप्रेस गर्ने बाटो चाहिँ मेरो गीत हो होइन अनि मैले त्यो गीतहरू लेख्दाखेरि कसैलाई छोस् कि नछोस् के मेरो मतलब कुरा होइन क्या त्यो चाहिँ अब अरूको मतलबको कुरा हो क्या त्यो चाहिँ गीत आफूले एक्सप्रेस गर्ने बेला चाहिँ आफूलाई आफ्नो एक्सप्रेसनसँग अनेस्टी हुनु पर्यो आफ्नो स्टोरीसँग अनेस्टी हुनु पर्यो त्यति हो कि मलाई मतलब भएको कुरा खासमा मेरो चाहिँ जहिले पनि फोकस त्यतिमा मात्रै हुन्छ अनि म त्यहाँभन्दा माथि त्यो ठुल्ठुलो आइडियाजहरूलाई चाहिँ म केलाउन पनि चाहन्न क्या खासै त्यो हुने हो भने आफै हुन्छ त्यस्ता कुराहरू होइन तर जबरजस्ती गरेर हुने कुरा होइन अनि म चाहिँ को चाहिँ हो र रेभोल्युसन ल्याउनलाई होइन मलाई के चाहिँ छ म यहीँ कोठामा बसेर गीत लेखिरहेको हुन्छु होइन को चाहिँ हो र गीत त्यस्तो रिभोल्युसन म्युजिक इन्डस्ट्रीमा रिभोल्युसन ल्याउन त्यस्तो त्यतिको
म उनै गर्दिनँ कि त्यस्तो रिचै गर्न खोज्दिनँ, मलाई चाहिँ होइन त्यस्तो इच्छा छ। भनौँ हामी पहेँलो बत्ती मुनि सुन्छौँ होइन, पहेँलो बत्ती मुनिले चाहिँ कसलाई सुन्छ त? पहेँलो बत्ती मुनि एज अ ब्यान्ड चाहिँ हाम्रो कस्तो छ भने त्यो जनर भेराइटी हुनुको कारण पनि एउटा के हो भने हामी एज अ ब्यान्ड पनि डिफ्रेन्ट म्युजिकल ब्याकग्राउन्डबाट आएको हौँ क्या। जस्तै हाम्रो लभ कुश बेसिस ड्रमर उनीहरू मेटल ब्यान्डमा पहिला बजाउँथ्यो अनि उनीहरू चाहिँ प्रोग्रेसिभ म्युजिक सुन्ने अनि त्यो प्रोग्रेसिभ म्युजिक मेटलहरू बजाउनेबाट आएको भएर चाहिँ उनीहरूको अलिकति त्यो टेक्निकलिटीहरूमा अनि त्योहरूको फिलहरू हुन्छ कि म्युजिकमा। अनि प्रवेश चाहिँ हाम्रो गिटारिस्ट प्रवेश चाहिँ अनि भेराइटी अफ म्युजिक बजाउँछ, ऊ चाहिँ अर्को ब्यान्डमा पनि छ। अनि पपदेखि लिएर ऊ चाहिँ पहिला मेटल सिनमा पनि थियो, मेटल रक सिनमा पनि थियो। अनि त्यसको के अरे इन्फ्लुएन्स पनि आउँछ क्या। अनि अब म चाहिँ अनि पहिलेदेखि अब अलिकति लिरिकल खालके गीतहरू सुन्थेँ होइन, अब अलिकति वर्ड्सहरूमा धेरै ध्यान जान्थ्यो भनौँ न मेरो। अनि त्यसपछि अब मेरो चाहिँ अब फोकदेखि लिएर फोक टु रकसम्मको भेराइटी हुन्थ्यो। अनि सो हामीले चाहिँ सुन्ने त्यस्तो खालको जनर हो। एउटै पर्टिकुलर आर्टिस्ट भन्नुपर्दाखेरि सबैले अब कोहीले टुल सुन्छ भने लवकुश प्रवेशले धेरै टुल सुनिरहेछ भने मैले टुल त सुनेको छु, तर मैले उनीहरू जति सुनेको छुइनँ होइन। तर मैले फर इक्जाम्पल अब भनौँ न अब बिटल्स बेसी सुन्छु भने वा अब डिलन बढी सुन्छु भने सायद उनीहरूले चाहिँ अलिक कम सुन्छ होला कि, किनभने त्यसमा चाहिँ लिरिक्यालिटी बढी छ अनि म्युजिकल एलिमेन्ट चाहिँ कहिलेकाहीँ कम हुन्छ हो। अनि त्यो भेराइटी चाहिँ छ। अब नेपाली आर्टिस्टहरू पनि सबैजनाले अहिले चाहिँ अब हामी चाहिँ मजाले नै सुन्छौँ होइन। त्यो अब एल्बाट्रसहरूदेखि लिएर हाम्रो अहिलेको कन्टेम्पोरेरी सँगै साथीहरू एलिमेन्ट्सहरूको गीत भयो, अनि जेरुसा, वर्तिका, युगल, फर्स्ट पिन्स भयो, एएसएम भयो, सबै हामी यो जुन कन्टेम्पोरेरी आर्टिस्ट छ हामी सबै एकअर्काको गीतहरू सुनिरहेको हुन्छौँ कि। सो त्यस्तो अहिले चाहिँ अब सुन्दाखेरि त्यस्तो बाँधेर नसुन्ने, जे पनि सुन्ने हो, तर कसैको लिन टुवर्ड्स चाहिँ अलि रक वा मेटलतिर छ भने कसैको चाहिँ इन्डी फोकिस अनि त्यसपछि अलिकति पपतिर छ भनौँ न। यो एउटा पहेँलो बत्ती मुनिलाई मात्र नभएर अहिले जुन ग्रोइङ ब्यान्डहरू छ नि लगभग तिनीहरूलाई एउटा आरोप लाग्छ कि अब दे आर फोकस्ड अन बिग सिटिज ओन्ली, गाउँमा चाहिँ उनीहरूको म्युजिक पुग्दैन भन्ने जस्तो छ। त्यो कुरालाई कसरी डिफेन्ड गर्नुहुन्छ कि? होइन, यो कुरा एकदम सही हो। जसले आरोप लाग्यो त्यसले ठ्याक्कै पोइन्टमै आरोप लागेको हो होइन। अब यो कुरा म्युजिक एक्सेसिबिलिटीको कुरा हो, खासमा म्युजिक रिचको कुरा हो। अनि कस्तो हुन्छ भने एज अ ब्यान्ड अनि यो नेपालको कन्टेक्स्टमा ब्यान्डहरू जति फर्म हुन्छ, अब 1-2 वर्षमा ब्यान्डहरू हुन्छ, एकदम राम्रो गीत निक्लिन्छ, हिट गीत निक्लिन्छ, 3-4 वर्ष जति त्यो हुन्छ, त्यसपछि आफै त्यो ब्यान्ड कहाँ हराउँछ थाहा हुँदैन, त्यसपछि भ्यानिस के, त्यो चाहिँ किन होला भने जस्तो। अनि त्यो त एकदम अप्यारेन्ट छ नि, त्यो त एकदम सिधा रिजन हो क्या। किनभने हाम्रो जुन हामी थर्ड वर्ल्ड कन्ट्रीमा बस्नुको एउटा एकदम घाटा के छ भने हाम्रो एज अ लाइफ सस्टेन गर्न चाहिँ म्युजिकबाट सस्टेन गर्न चाहिँ एकदमै डिफिकल्ट छ क्या। त्यो म्युजिकबाट मात्रै लाइफ सस्टेन गर्छु भन्ने त सायदै कोही हुन्छ कि, किनभने तिमीले हेरिहाल्यो भने पनि जस्तै हाम्रो नेपालको टप ब्यान्ड्सहरू हेरौँ है, 1974 AD नेपथ्य हो, अनि एल्बाट्रस होइन, उहाँहरू त नेपालको टप ब्यान्ड्स हो नि होइन, नेपालको टप ब्यान्ड्स हो। तर उहाँहरूले पनि साइड बिजनेसहरू गर्नुहुन्छ क्या, म्युजिक मात्रै गरेर बस्नुहुन्न क्या। किनभने म्युजिकबाट मात्रै पैसा सस्टेनेबिलिटी त छ, तर प्रस्पेरिटी चाहिँ छैन क्या म्युजिकमा अहिले। सस्टेनेबिलिटीसम्म चाहिँ छ क्या। अब मान्छेले आफूले चित्त बुझाउन सक्ने हो भने सस्टेन त गर्न सकिन्छ कतिवटा कुरामा होइन, तर प्रस्पेरिटी छैन क्या। अब समृद्धि हुनलाई, उन्नति हुनलाई अलिकति फाइनेन्सियल एडभान्समेन्ट हुनु पर्यो नि त। अनि फाइनेन्सियली चाहिँ एकदम गाह्रो छ कि, धेरै ह्युज इन्भेस्टमेन्ट होइन, इयर आफ्टर इयर रेकर्डिङलाई, इक्विपमेन्ट्सलाई इयर आफ्टर इयर चाहिँ टन्नै इन्भेस्टमेन्ट लाग्छ हो।
तर इन्भेस्टमेन्टको रिटर्न चाहिँ त्यही अनुसारले आउँछ भन्ने छैन हो। अब टप ब्यान्ड्सले त त्यति गर्नु परिरहेछ भने त न्यू कमिङ ब्यान्ड्सहरूलाई कति गाह्रो होला तपाईँ सोच्नु न। तर त्यो भन्दै पनि अहिले चाहिँ एज अ यो म्युजिक रेकर्ड गर्न सजिलो छ, म्युजिक रेकर्ड गर्न अलि इजियर छ हो, आफैले गर्नु नि मिल्छ, अनि सोलो आर्टिस्टहरू पनि मजाले गरिरहनु भएको छ नि, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति सजिलो चाहिँ भएको छ म्युजिक आर्टिस्टलाई के भन्छ लङ टर्ममा चाहिँ सस्टेन गर्नुलाई चाहिँ। तर त्यही हो अब जस्तै फर इक्जाम्पल भनौँ न, हाम्रै लाइभ सोजहरू नभएपछि हाम्रो इन्कमको सोर्सै छैन क्या अब होइन, किन हाम्रो मेन इन्कमको सोर्स लाइभ सोज हुन्थ्यो भने अहिले अब हामीले बेसिकली हामी अनइम्प्लोइड जस्तो हो क्या होइन। तर अब साइडमा केही नहुने हो भने त यो टाइम त हाम्रो बिजोग हो नि त खासमा। अनि मान्छेहरू त्यही हुन्छ क्या, अब यहाँबाट अब फाइनेन्सियल सस्टेन गर्न नसकेपछि विदेश जानुपर्ने हो, अब काम अर्कै खालके खोज्नुपर्ने, अब म्युजिकमा त्यति ध्यान दिन नपाउने, म्युजिकलाई सिरियसली लिन चाहे पनि नसक्ने चाहिँ त्यो चाहिँ एकदम बाध्यता छ क्या थर्ड वर्ल्ड कन्ट्रीको हुनु चाहिँ। मलाई चाहिँ चित्तै बुझ्दैन कि यो कुरा चाहिँ, तर अब रियालिटी हो। यो त्यही भएर नै खासमा मान्छेहरू त्यो छुट्टिने कारण, म्युजिकबाट टाढा हुने कारण चाहिँ त्यो भएर हो। जीवनले नै पेल्छ क्या खासमा मान्छेलाई यो थर्ड वर्ल्ड, यो तेस्रो विश्व भनौँ न, थर्ड वर्ल्ड कन्ट्रीमा बाँच्नुको हार्स रियालिटी चाहिँ यही हो खास। ग्लोबलाइजेसन सँगै चाहिँ अब यो पनि यो सिनारियो पनि चेन्ज हुन्छ कि जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? अप्टिमिस्टिक हुनुहुन्छ कि हुनुहुन्न यो कुरामा चाहिँ तपाईँ? पहिला भन्दा चाहिँ अप्टिमिस्टिक छु। मैले भने नि त्यही अनुसारले अब जस्तै म्युजिकको एक्सेसिबिलिटी, म्युजिक रेकर्डिङ्सहरूको, म्युजिक सिक्ने चिजको पनि एक्सेसिबिलिटी बढ्यो नि त होइन। त्यो भएपछि अलिकति सजिलो गरी एक्सेस पाउने भएपछि धेरै आर्टिस्टहरू चाहिँ हुनुहुन्छ, अनि सस्टेन गर्नु भने सजिलो चाहिँ हुन्छ। तर यो प्रब्लम चाहिँ हाम्रो देश अलिकति स्ट्रङ, इकोनोमिकली स्ट्रङ नभएसम्म यो प्रब्लम भइरहन्छ। किनभने मान्छेहरू अपर्च्युनिटिजको लागि बाहिर जाने यो रोकिँदैन के। देश जब स्ट्रङ छैन त्यो मान्छेहरू बाहिर किन नजाने त होइन। देश प्रेम मात्रै भनेर त हुँदैन नि त, लाइफ त चाहियो नि त होइन। अब मान्छेलाई आफ्नो लाइफ सस्टेन नभइकन देशलाई माया गरेर मात्रै केही हुँदैन हो। अब अनि फ्यामिली पाल्नुपर्छ, आफू पाल्नुपर्छ हो, जीवन राम्रो गर्नु पर्यो। त्यो भएपछि अब त्यही भएर मान्छेहरूले त्यो छोड्ने हो। अब हाम्रै ब्यान्डको कुरा गरौँ न, पहिला अब हाम्रो ब्यान्डमा सुरु गर्ने बेलादेखि नै ब्यान्डमा बेसिस्ट एकजना अमेरिका गयो, त्यसपछि ड्रमर एकजना फेरि अस्ट्रेलिया गयो, त्यसपछि रिसेन्टली लास्ट इयर हाम्रो मेन एकजना गिटारिस्ट विक्रम चाहिँ पहिल्यैदेखि मसँग कलेजसँगै पढ्ने हो। अब सँगै ब्यान्ड, ल अब चाहिँ ब्यान्ड गर्नुपर्छ भनेर ब्यान्ड गर्न थालेको मान्छे ऊ पनि अस्ट्रेलिया गयो क्या। अब त्यो ब्यान्ड छोडेर जानु त उसलाई पटक्कै मन छैन नि त। अब अहिले पनि कुरा हुन्छ, उसलाई पनि मिस हुन्छ सबै कुरा होइन। तर उसको आफ्नो बाध्यता छ नि त। त्यो चाहिँ हाम्रो यहाँ कन्ट्रीमा को कारणले गर्दा भएको हो के खासमा। अब यो रियालिटी नै हो। तर भइरहन्छ, तर होपफुली बेटर चाहिँ होला होइन। अब नेगेटिभ मात्रै कुरा नगरौँ होइन, तर बेटर चाहिँ होला होइन। अब म्युजिकलाई चाहिँ अब हामीले नेपाली म्युजिकलाई पनि अब ग्लोबलाइज गर्न सक्यो भने त्यो प्रब्लम सल्भ हुन्छ कि? ग्लोबलाइजेसनको कुरा चाहिँ कस्तो छ भने हाम्रो देश पनि सानो छ होइन। देशको अब भाषाको कुरा हो कि, भाषा इङ्ग्लिस बेस्ड भएको भए चाहिँ मेबी अब इङ्ग्लिस चाहिँ दुनियाँको अब धेरै जसो मान्छेले बुझ्छन् होइन। अनि त्यो इङ्ग्लिस भएको भए चाहिँ मेबी इङ्ग्लिस मार्केटमा जान मिल्थ्यो। तर नेपाली मार्केट भएपछि नेपाली भाषा बोल्ने बुझ्ने बाहेक होइन धेरैले सुन्दैनन्। अनि अब त्यो यहाँबाट बाहिरतिर त्यो टुर गर्न जान्छ नि नेपाली ब्यान्ड्सहरू, उनीहरू पनि नेपाली क्राउडमै जाने हो कि। अब उहाँ गएर युरोपमा गएर नेपाली क्राउडमै हो, अस्ट्रेलिया गएर नेपाली क्राउड, अमेरिका गएर नेपाली क्राउड। त्यो नेपाली क्राउड जबसम्म छ अब त्यही भएर बात छ। नभए चाहिँ त्यो ग्लोबलाइजेसन भन्ने कुरा चाहिँ भाषा ग्लोबलाइजेसन भएन भने त्यो ग्लोबलाइजेसन भन्ने आइडिया चाहिँ गाह्रो छ क्या हाम्रो जस्तो सानो देशलाई। हाम्रो त टुच्च सानो देश हो नि त। अब इन्डियन म्युजिक त पुग्न गाह्रो हुन्छ कहाँ होइन। अब किनभने अब त्यहाँ त बलिउड छ एटलिस्ट होइन, इन्डियाकै आफ्नै एउटा ठुलो पपुलेसन छ भएर मात्रै हो। नत्र त अब त्यो भाषा त कतै बोलिँदैन नि त, बाहिर बोल्दैनन् मान्छेहरूले, बुझ्दैनन्। त्यो नबुझ्ने भएपछि मान्छेले रुचाउँदैन कि त्यो आफ्नै त्यो त्यही कुरै हो क्या। हुँदैन भन्ने होइन तर चान्सेस चाहिँ किनभने अब जस्तै फर इक्जाम्पल अब कुनै गीत चाहिँ भाषासँग त्यस्तो रिलेटेडै छैन क्या। जस्तै अब भनौँ न, ल अब एउटा इक्जाम्पल दिन्छु है म। त्यो
वाका वाका भन्ने गीत छ नि सकिराको हो हुन त उसले अब वर्ल्ड कपको गीत हो त्यो त पपुलर गीत हो होइन त्यसलाई कम्पेयर त्यसरी गर्न खोजेको होइन तर त्यो भाषा त खासमा त मान्छेले बुझेर सुन्या त होइन नि त खासमा होइन त्यसको लिरिक्स सुन्न थाल्यो भने होइन त्यो अब के भने जस्तो लाग्छ कतिचोटि होइन इङ्ग्लिस छ कता कता छ इङ्ग्लिस छ होइन तर के भने जस्तो लाग्छ तर मान्छेले गाइरहेको हुन्छ कि अब ल भनेर गाइरहेको हुन्छ हो भाषै नबुझिकन जसरी गाइरहेको हुन्छ अब त्यस्तो खालको गीतहरू चाहिँ मेबी रिच गर्न सकिन्छ अब जस्तै कोरियाबाट साय आयो नि ग्याङनम स्टाइल भने जस्तो हो ग्याङनम स्टाइल मतलबै छैन नि त के भने उहाँ त रोए त्यसको डान्स मुभबाट चल्यो हो अब त्यस्तो हुन सक्छ नहुन सक्ने होइन तर त्यो चाहिँ 1000 जना लाखौं जना आर्टिस्टले गीत निकालेपछि एउटा गीत हुन्छ क्या त्यो हो त्यस्तो चाहिँ हुन चाहिँ सक्छ हो त्यो हुन नसक्ने त होइन तर त्यस्तो होइन नि त हामीले खोजा त 1000 जनाले म्युजिक गरेपछि 800-900 जनाको रिच चाहिँ होस् भन्ने त हो नि त हाम्रो त चाहना त अब त्यो एकजनाको त हुन्छ कि कहिलेकाहीँ अब त्यो सबै चिज मिलेपछि कहिलेकाहीँ हुन्छ तर अब हाम्रो त्यो त्यति मेजोरिटी अफ आर्टिस्टको ग्लोबलाइजेसन हुने चान्स चाहिँ कमै हुन्छ भनौँ न छोडिदिउँ यो कुराहरू अलिक डिमोटिभेटेड कुराहरू जस्तै भयो होइन अब लेट्स गेट इन्टु युर पर्सनल लाइफ पहिला रोचक दाहाल हुनुहुन्छ नि तपाईँ पोइट हुनुहुन्थ्यो एज फार एज आई नो होइन कसरी म्युजिकतिर छिर्नु भयो र कसरी कहिले चाहिँ तपाईँलाई रियलाइज भयो कि आई एम गन फर्म अ ब्यान्ड एन्ड सिङ एलोङ विथ माई ब्यान्ड मेम्बर्स भनेर चाहिँ हाउ इट केम यो चाहिँ खासमा पहिला पोइट थिएँ भन्ने कुरा पनि खै अब के भन्ने होइन पोइट छु जस्तो पनि लाग्दैन आफूलाई होइन तर जुन हामी कलेज पढ्दाखेरि चाहिँ के भयो भने कलेजमा ब्यान्ड थियो हो कलेजमा ब्यान्ड थियो अनि हामी कलेजको सोजहरू गर्थ्यौँ अनि कलेजको सोजहरू गर्दाखेरि चाहिँ मैले अलिअलि गीतहरू चाहिँ लेखिरहेको थिएँ कि त्यति बेलादेखि मलाई अब त्यो गीत लेख्न मन परेर त्यो गीतहरू लेखिरहेको थिएँ अनि मैले साथीहरूलाई सुनाउँथेँ अनि ल गीतहरू गर्नुपर्छ अब आफ्नो गीतहरू गर्नुपर्छ भन्ने भयो अनि हामी ब्यान्ड कम्पिटिसनमा एउटा ब्यान्ड कम्पिटिसनमा गएपछि त्यो ब्यान्ड कम्पिटिसनको रिक्वायरमेन्ट नै ओरिजिनल गीत चाहिँ गर्नुपर्छ भन्ने थियो क्या अनि त्यति बेला चाहिँ मोटिभेसन भयो ल यो गीतलाई चाहिँ अलिक कम्प्लिट गरौँ होइन अनि राम्रोसँग गरौँ भनेर हामीले त्यति बेलामा गीतहरू गऱ्यौँ हामीले 2टा ओरिजिनल्सहरू गऱ्यौँ हो अनि त्यो 2टा ओरिजिनल्स गऱ्यौँ अनि स्टेजमा पर्फर्म गऱ्यौँ हामीले प्राइज पनि पायौँ होइन अनि त्यो चाहिँ कस्तो फिल भयो भने अप्रिसिएटेड पनि फिल भयो क्या एक हिसाबले आफूले होइन कोठामा बसेर 2 जना लिएर ट्र्याक बजाएको गीत होइन अनि त्यसपछि त्यो अब त्यो स्टेजमा गएर त्यसलाई अप्रिसिएट भयो भनेपछि त आफ्नो गीत पनि त्यसरी गाउन मिल्दो रहेछ त आफ्नो स्टोरी पनि भन्न मिल्दो रहेछ त भन्ने खालके एउटा मोटिभेसन भयो क्या अनि त्यहाँदेखि चाहिँ अनि यो गीतहरू चाहिँ रेकर्ड गर्नुपर्छ भन्ने भयो अनि त्यति बेला पनि हामी फुल टाइम प्रोफेसनल ब्यान्ड गर्छौँ अनि अब एल्बमै गर्ने त्यस्तो भनेर सोचेको थिएनौँ है पक्कै थिएनौँ तर त्यति बेला के चाहिँ भयो भने गीतहरू चाहिँ रेकर्ड गर्ने हो गीत रेकर्ड गरौँ अनि त्यसपछि के हुन्छ हेरौँ न अब ब्यान्ड त गर्नु परिहाल्यो किनभने गीतको नेचरै त्यस्तो थियो हो अब इन्स्ट्रुमेन्टेसनहरू नै हामीले त्यसरी नै सोचेका थियौँ तर ब्यान्ड त चाहिन्थ्यो अनि गीतहरू गरेपछि अगाडि कसरी बढ्न सकिन्छ भन्दै खासमा अनि त्यो झन् त्यो प्रोसेससँग झन् माया बस्दै गएपछि अनि ब्यान्डको आइडिया झन् स्ट्रङ भयो कि त्यो ग्रेजुअल्ली भयो भनौँ न त्यो एउटा पोइन्ट चाहिँ एउटा सडन भयो सायद होइन त्यो ल हाम्रो गीत पनि गाउन मिल्दो रहेछ हाम्रो भन्ने पनि मिल्दो रहेछ भन्ने खालको जुन आइडिया आएपछि चाहिँ ल ब्यान्ड गरौँ अगाडि बढौँ भन्ने खालको कुरा भयो हामीलाई तपाईँबाट एक्सपेक्टेसन भयो जस्तै तपाईँलाई पनि हामीबाट त केही एक्सपेक्टेसन हुन्छ नि वाट आर एक्सपेक्टेसन्स म चाहिँ एकदम खुसी छु खासमा भन्ने हो भने होइन अब सोचौँ न होइन ल यो अब यो कुनै आफूले गरेको काम हजारौँ मान्छेले सुनिदिरहेछ हो जुन चाहिँ उनीहरूसँग लाइफमा सम्बन्धित पनि छैन कि खासमा भन्ने हो भने अब मेरो लाइफसँग रिलेटेड कुरा हो नि त होइन मलाई फिल भयो मैले भनिदिएँ हो अनि अब मलाई भनिदिएको कुरा अरूले सुनिदिरहेछ क्या हजारौँ मान्छे सुनिदिरहेछ क्या अब मलाई किन भइरहेछ भने थाहा छैन कसरी भइरहेछ भने थाहा छैन तर मान्छेहरूले सुनिदिरहेछन् क्या अब त्यो एउटा कुरा नै मलाई एकदम सरियल लाग्छ कि म चाहिँ अनि त्यही फ्याक्टै मलाई खुसी छु कि म त्यो अडियन्सले योभन्दा बढी त के गर्नै मिल्छ जस्तो लाग्दैन कि अब
खासमा अब मलाई त्यो हामीले लाइभ सोजहरू गर्दा पनि थाहा हुन्छ कि लाइभ सोज गर्दाखेरि हाम्रो अडियन्सहरू जो आउनुहुन्छ नि हजुर अडियन्सहरू आउँदाखेरि चाहिँ उहाँहरू मजाले बसेर गीतै सुन्नुहुन्छ अनि ध्यान दिएर गीत सुन्नुहुन्छ पछि अनि मलाई यस्तो गीतको बारेमा यस्तो लाग्यो वा यो भिडियो हेर्दा यस्तो लाग्यो यस्तोहरू कुराहरू गर्नुहुन्छ क्या त्यो जुन एकदम रियल लाग्छ कि त्यो जेन्युइन फिल हुन्छ नि त्यो कुरा मलाई त्यो जुन एउटा रिलेसनसिप विथ द अडियन्स छ नि त्यो एकदम मनपर्छ क्या अनि होपफुली मेरो एक्सपेक्टेसन नै भनौँ यसलाई एक्सपेक्टेसन भनौँ अनि होप गर्छु म के भनौँ भने मेरो हाम्रो अडियन्सले चाहिँ जहिले पनि त्यो एउटा जेन्युनिटी चाहिँ राखिरहनु होस् होइन उहाँहरूले सुन्दाखेरि चाहिँ मन परेन भन्नु पाइन्छ क्या मेरो चाहिँ खासमा कुरा त्यो हो होइन मन परेन यो मन परेन यो मन पर्यो यो चाहिँ मलाई यसरी मन पर्यो यसको चाहिँ बारेमा यस्तो सोच्दो रहेछ यस्तो खालके डिस्कसनहरू चाहिँ गर्न पाइयोस् होइन अनि त्यही हो अब सबैजनालाई गीत सुनेर के लाग्छ कस्तो लाग्छ सबैजनाले भनिदिनुहोस् अनि त्यो भन्दाखेरि हामीले पनि ए यस्तो हुँदो रहेछ मान्छेलाई भनेर थाहा हुन्छ हामीलाई होइन त्यो कुरा चाहिँ मलाई चाहिँ त्यो भइदियोस् जस्तो लाग्छ त्यो भइ पनि रहेछ होपफुली त्यो कन्टिन्युस होस् के मान्छेले त्यसरी सुनिदिनुहोस् त्यो राम्रोसँग सुन्ने हिसाबले के त्यो हामीलाई डिसमिस मात्रै गर्ने हिसाबले होइन सुन्ने हिसाबले त्यो सुनिदिनुहोस् भन्ने एक्सपेक्टेसन भनौँ न एउटा तपाईँलाई एनी लास्ट वर्ड्स केही भन्नु तपाईँलाई के भन्नु थ्याङ्क यू मलाई यहाँ बोलाइदिएकोमा आज थ्याङ्क यू होपफुली तपाईँहरूको पनि राम्रो होस् अनि हाम्रो अब तपाईँको अडियन्समा अनि हाम्रो अडियन्समा पनि यो कुराहरू हामी जुन कुराकानी छ यो कुराकानी भनेको अब फेरि गर्न पाइयोस् कुराकानीहरू तपाईँलाई इन पर्सन भेट्न पाइयोस् तपाईँ होपफुली कुनै सोमा आउनुहोस् होइन अनि लाइभ इभेन्ट्सहरू चाँडै होस् यो इयर को जुन यो कोभिडको सिचुएसन छ त्यो होपफुली चाँडै एन्ड होस् अनि सबैजनासँग रमाइलो गर्नु पायोस् अब घुम्नुपर्छ हामी हाम्रो म्युजिक लिएर अनि हामी चाँडै गीतहरू निकालिदिन्छौँ होइन निकाल्छौँ होइन अनि त्यो गीतको बारेमा नि फेरि कुराहरू गर्न पाइयोस् त्यही हो मेरो चाहिँ अरू केही भन्नु छैन सबैजनालाई थ्याङ्क यू सो मच फर like they're listening to us. Thank you so much. It always feels very nice. Thank you so much for inviting me to the show. And from the band and from myself, thank you everyone. Thank you. Bye. Bye bye. Bye bye.